पार्टीले त निर्णय गर्यो, निर्णय किन लागू भइरहेको छैन भन्ने होला। अब हाम्रो पार्टीले निर्णय गर्यो, अरू पार्टीमा पनि भूकम्प चल्यो होला, हामीलाई पनि चखर्नु पर्यो भन्ने कुरा परेको होला। अब यो गठबन्धनको भविष्य छैन भन्ने खालका अनेकौं कुप्रचारहरू, त्यसका पछाडि हामी लाग्नु हुँदैन। हामी यो गठबन्धनलाई आउने चुनावसम्म, चुनाव पश्चातको अवस्थासम्म लिएर जान चाहन्छ। दोष जति हाम्रो मन्त्रीलाई दिने काम नगरौँ। त्यसो हुनाले उहाँ मन्त्रीहरू पनि हाम्रा सकेसम्म राम्रै काम गर्नुभएको छ, यथोचित मूल्याङ्कन हामी गरौँला। मैले आज तपाईलाई बताएको, किन मैले यहाँ बताउनु पर्यो भने मान्छेमा खुबी छ भने खुबी देखिनु पर्दछ र मान्छेमा खुबीको का लक्षणहरू छन् भने मेहनत गरेर त्यो खुबी प्राप्त गर्नु पर्दछ। मेहनत गरेर खुबी प्राप्त गर्नु पर्दछ। दुई खालका विशेषता हुन्छन् मानिसहरूमा। एउटा इनबर्न हुन्छ, जन्मेदेखि नै प्रतिभाशाली। अर्को एक्वायर्ड हुन्छ, प्रतिभाहरू सिक्ने काम, खुबीहरू ग्रहण गर्ने काम, अरूका राम्रा कुराहरू हासिल गर्ने काम। यसबाट पनि मान्छे उत्कृष्ट हुँदै जाँदै रहन्छ। जहिले पनि राम्रो उदाहरणबाट शिक्षा लिनुपर्छ, राम्रो उदाहरणबाट प्रेरणा प्राप्त गर्नुपर्दछ। नराम्रा कुरा सिक्ने होइन, राम्रा कुराहरू सिक्ने हो, ग्रहण गर्ने। 2000 मलाई पनि आफ्नो कलेज जीवनको याद आउँछ। तपाईहरुको कार्यक्रममा भाग लिने बित्तिकै मेरो कलेज जीवन 2024 सालमा सुरु भएको थियो। भनेपछि 55 वर्ष पहिले मैले एसएलसी 56 वर्ष पहिले गरेको थिएँ। र यस बीचका अवधिमा अनेकौं परिवर्तनहरू भएका छन्। म सम्झिरहेको छु 2025 सालमा हामी वीरगञ्जको ठाकुराम कलेजमा, त्यतिखेर कलेज भन्थ्यौं, क्याम्पस होइन, कलेजमा पढ्ने सन्दर्भमा राष्ट्रिय इस्युहरू उठ्ने गरेका थिए। सुस्ता महेशपुरका कुराहरू, सिमानाका कुराहरू र त्यसै गरी भारतले नेपालको सन्दर्भमा लिएका नीतिहरूसँग जोडिएका विषयवस्तु र अन्तर्राष्ट्रिय त्यो बेलामा सबभन्दा अग्रपंक्तिमा थियो। र आज पनि अन्तर्राष्ट्रियलाई देशभक्त विद्यार्थीहरूको संगठन भनिन्छ। आज पनि विद्यार्थीहरूलाई अन्तर्राष्ट्रियलाई जनवादी विद्यार्थीहरूको संगठन भनिन्छ। आज पनि अन्तर्राष्ट्रियलाई प्रगतिशीलहरूको विद्यार्थी संगठन भनिन्छ। त्यसो हुनाले प्रगतिशीलतालाई, प्रतिगामितालाई होइन, देशभक्तिलाई, देशमाथि आँच पुग्ने कुरालाई होइन, जनवादी या लोकतान्त्रिक मान्यतालाई, अलोकतान्त्रिक चरित्रलाई होइन, यो तीनटा वैचारिक मार्गदर्शनमा तपाईले अगाडि बढ्नुपर्छ। देशभक्तिको झण्डा बुलन्द गर्दै आफूलाई देशभक्त नागरिकको रूपमा परिचित गराउँदै नेपाली भएकोमा स्वाभिमान, नेपाली स्वाभिमानको रक्षा गर्ने संकल्प बोक्दै तर अग्रगमनको बाटोमा अगाडि बढ्ने, परिवर्तनको बाटोमा अगाडि बढ्ने, समाजको रूपान्तरणको बाटोमा अगाडि बढ्ने, प्रतिगमनको वाहक बन्ने होइन। प्रतिगमनको मतियार पनि बन्ने होइन।
के हो प्रतिगमन, के हो अग्रगमन, के हो प्रगतिशीलता, के हो अधो गतिशीलता। यी सबै पक्षको बारेमा तपाईले चिन्तन मनन ज्यादा गर्नुस्। र म एउटा कुरामा जोड दिन्छु, सोच्नुस् धेरै। यो दिमागले धेरै सोच्नुस्। अब मान्छे कहाँ बिराउँछ भने सोच्न छोडेपछि, विश्लेषण गर्न छोडेपछि, ठिक बेठिक के हो भन्ने कुराको बारेमा गम्भीर चिन्तन मनन गर्न छोडेपछि, कि आवेशमा बोलेर होस् या हतारमा बोलेर होस्, हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने भन्ने एउटा उखान छ। हतारमा बोलिहाल्यो अनि फुर्सदमा पछुतायो। त्यसो हुनाले यो तरिकालाई तपाईले स्वाभाविक रूपमा छोड्नुपर्छ। तपाईहरुको अहिले सिक्ने यात्रा प्रारम्भ भएको छ। तपाईहरुले आफ्नो चरित्र निर्माण गर्नुपर्ने आवश्यकता छ। यो लामो यात्रामा तपाईहरुमध्ये कति टिक्नु होला? मैले जब 26 सालमा पुष्पलालको पार्टी, नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिया था, ठाकुरराम कलेजको विद्यार्थी युनियनको चुनावमा भाग लिएको थिए। चुनावबाट म निर्वाचित भएँ, अरू पार्टीका मान्छेलाई पराजित गरेर। अनि त्यो बेलामा अहिले आएर सोभियु भन्नुहुन्छ, त्यसको विधान बनाउने काम हामीले गरेका थियौँ। मनमोहन अधिकारी नाम सुन्नु भएको छ? मोहन चन्द्र अधिकारी नाम सुन्नु भएको छ? त्यस्तै जगतमोहन अधिकारी हुनुहुन्थ्यो। उहाँ त्यतिखेर क्याम्पसको चिफ हुनुहुन्थ्यो र उहाँले नै त्यस बेलामा डिसाइड गर्नुभएको थियो बैठकको र विद्यार्थीहरूको, स्वतन्त्र विद्यार्थी युनियनको विधान बनाउने कुरामा प्रत्येक क्लासबाट चुनिएका प्रतिनिधिहरूले बसेर छलफल गरेर हामीले विधान तयार गरेका थियौँ। अनेक विद्यार्थी संगठनहरू थिए, तिनीहरूको बीचमा प्रतिस्पर्धा थियो र हामीले 2036 सालमा गएर अन्तर्राष्ट्रिय एकताको 5औं भन्ने संगठनलाई अगाडि सार्यौं। अनेकौं विद्यार्थी संगठनहरूमध्ये एकताको 5औं अन्तर्राष्ट्रिय हामीले सुरु गर्यौं र त्यसको अगुवाई, त्यसको अध्यक्ष टंक प्रसाद कार्की हुनुहुन्थ्यो। त्यसका नेताहरूको नाम हेर्नुभयो भने अहिले पार्टीका महत्त्वपूर्ण ठाउँमा पुगेका नेताहरू, विद्यार्थी आन्दोलनका एक से एक नेताहरू, राजनीतिक आन्दोलनका पार्टीको जिम्मेवारी सम्हालिरहेका व्यक्तिहरूको तपाईँ अनुहार हेर्न पाउनुहुन्छ। त्यसो हुनाले तपाईहरुको यो एउटा पाठशाला हो, तपाईहरुको यो एउटा प्लेटफर्म हो। यो ठाउँमा तपाईले तालिम प्राप्त गर्ने हो, सिक्ने हो। तपाईहरुलाई विद्यार्थी संगठन र आन्दोलनमा अगाडि बढ्दै जाने क्रममा, आफ्नो चरित्र र व्यक्तित्व तयार गर्दै जाने क्रममा, आफ्नो खुबी र क्षमताको आधारमा विश्वास हासिल गर्दै जाने क्रममा तपाईं युवा संघमा प्रवेश गर्नुहुन्छ या पार्टीको राजनीतिमा प्रवेश गर्नुहुन्छ या तपाईं पार्टीका विभिन्न निकायमा प्रवेश गर्नुहुन्छ, तपाईले त्यहीँबाट तपाईको यात्रा प्रारम्भ हुन्छ। त्यसो भएको हुनाले तपाईले सबभन्दा पहिले अध्ययन गर्ने कुरामा जोड दिनुहोस्, चिन्तन मनन गर्ने कुरामा जोड दिनुहोस्। अध्ययन गर्ने कुरामा जोड दिनुहोस्, चिन्तन मनन गर्ने कुरामा जोड दिनुहोस्। र मैले पटक पटक भन्ने गरेको छु, प्रकृतिले हामी मानिसहरूलाई यो दुईटा कान दिएको छ, धेरै कुरा सुन्ने कुराको।
प्रकृतिले हामीलाई दुईटा आँखा दिएको छ हेर्नका लागि, र प्रकृतिले हामीलाई यो नाकको दुईटा प्वाल दिएको छ सुँग्नका लागि, र प्रकृतिले सबभन्दा माथि दिमाग राखिदिएको छ सोच्नका लागि। तर प्रकृतिले के गरेको छ भने यो सबैको सबभन्दा तल मुख दिएको छ, जिब्रो दिएको छ पछि बोल्नका लागि। तर हामी छिटो बोल्छौं, पछि सोच्छौं, गहिरो गरी अध्ययन गर्दैनौं, क्वाक्क बोलिहाल्छौं। त्यसो हुनाले मैले भने दिमागमा जोड दिनुहोस्, अध्ययनमा जोड दिनुहोस्, चिन्तन मननमा जोड दिनुहोस्। तपाईहरु विद्यार्थीको पहिलो काम पढ्ने हो, विद्यार्थीको काम नै पढ्ने हो। त्यसो हुनाले अध्ययन गर्ने बानीलाई नियमितता प्रदान गर्नुहोस्। अहिलेदेखि तपाई किताब हेर्ने बित्तिकै हाई हाई काट्न थाल्नुभयो भने तपाईको भविष्य राम्रो छैन भने बुझे हुन्छ। कोर्सको किताब र राजनीतिक किताब यो दुईटैमा कसरी तालमेल मिलाउने, पढाइमा पनि उत्कृष्ट हुने र राजनीतिमा पनि उत्कृष्ट हुने कसरी सम्भव हुन्छ? त्यसको निम्ति तपाईको एक्स्ट्रा नलेज तपाईले प्राप्त गर्नुहुन्छ। संसारको इतिहास तपाईले, विश्वका परिघटनाहरूको तपाईहरुले, राष्ट्रिय राजनीतिका अनेकौं त्यस्ता श्रृंखलाहरूलाई तपाईले गहिरोहरू मरिगरी चिन्तन मनन गर्नुपर्ने आवश्यकता पर्छ। किन तपाईका प्रतिद्वन्द्वीहरू विभिन्न विद्यार्थी संगठनहरूमा आबद्ध छन्। तिनीहरूले एक भारी प्रश्न तपाईको सामु खडा गरिदिन्छन्। तपाईले जानकारी हासिल गर्नु भएको छ भने, ज्ञान हासिल गर्नु भएको छ भने, पढ्नु भएको छ भने अनि तपाईले यसको यथोचित जवाब दिन सक्नुहुन्छ। जवाब तर्कसंगत हुनुपर्छ, जवाब तथ्यसंगत हुनुपर्छ। प्रश्नहरू उठ्न सक्दछ, प्रश्नको पनि उचित जवाब दिन सक्नुपर्छ। यो व्यक्तिले मात्रै सबै चुनौतीको सामना गर्न सक्दछ जसमा आत्मविश्वास हुन्छ, जसमा ज्ञान हुन्छ, जसमा आँट हुन्छ। ज्ञान पनि छैन, आँट पनि छैन, आत्मविश्वास पनि छैन, सही छु भन्ने आफूलाई लाग्दैन भने त्यो मान्छेले कुनै पनि चुनौतीको सामना गर्न सक्दैन। त्यसैले सबै खालका चुनौतीहरू यी बाधकको रूपमा रहेका छन्। तर चुनौतीको साथसाथै सँगसँगै अवसर पनि हुन्छ। त्यो अवसरले पनि तपाईको प्रतीक्षा गरिरहेको छ। चुनौतीको सामना गर्नुहोस्, अवसरलाई प्रयोग गर्नुहोस्। अवसरलाई उपयोग गर्न सक्नु भएन भने अगाडि बढ्न सक्नुहुन्न। जस्तो स्थानीय निकायको चुनाव हाम्रो निम्ति एउटा चुनौती थियो। स्थानीय निकायको चुनाव हाम्रो निम्ति एउटा अवसर पनि थियो। चुनौती र अवसर सँगसँगै एउटै सिक्काका दुई पाटाहरू। चुनौतीको सामना गर्नु भएन भने तपाई सफलता हासिल गर्न सक्नुहुन्न। सफलता हासिल गर्न सक्नु भएन भने तपाई अगाडि बढ्न सक्नुहुन्न। त्यसोले नसकिने कुरा संसारमा के पनि छैन। नथिङ इज इम्पोसिबल इन द वर्ल्ड। Nothing is impossible in the world if you dare to scale the heart. यदि म सगरमाथाको चुचुरोमा पुगी छाड्छु भन्ने संकल्प गर्नुभयो भने तपाई पक्कै सक्नुहुन्छ। अहिले त सगरमाथा चढ्ने कुरा त सामान्य कुरा भइसकेको छ। तर पनि हामीले धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ। धेरै कुरामा ख्याल गरिएन भने धेरै ठुलो जोखिम मोल्नुपर्ने स्थिति बन्छ। जोखिम नमोलेर पनि हुँदैन, तर जोखिम मोल्दाखेरि पनि बुद्धि पुर्याउनु पनि पर्छ।
किन हामीले सफल हुनु छ, हामीले अगाडि बढ्नु छ, समाज बदलिनु छ, जनतामा चेतना र जागरण पैदा गर्नु छ। सचेत र जागृत जनतालाई संगठनमा आबद्ध गर्नुपर्ने छ र संगठनमा आबद्ध भएका जनतालाई परिचालित गर्नुपर्ने छ। र ती परिचालित भएका जनताले जसरी पानी परिचालित भएपछि बिजुली निस्किन्छ, जनता परिचालित भएपछि त्यसले आन्दोलनको ज्वालामुखी पैदा गर्दछ। त्यसो हुनाले हामीले संघर्षका अनेक श्रृङ्खलाहरू पार गर्दै अगाडि बढेका छौँ र एक से एक राजनीतिक उपलब्धिहरू हासिल गरेका छौँ। 2046 सालको आन्दोलनबाट पञ्चायती तानाशाहीलाई समाप्त पारेका छौँ। 2062-63 को आन्दोलनबाट हामीले राजतन्त्रलाई सदा सदाका लागि विदा गरेका छौँ। राजनीतिक क्रान्तिको काम सम्पन्न गरेका छौँ। हाम्रै समयमा पहिलो पुस्ताका नेताहरूले राणाशाहीलाई चुनौती दिएका थिए, 7 सालको क्रान्तिलाई सम्पन्न गरेका थिए, राणाशाही अन्त्य गरेका थिए। तर पञ्चायती तानाशाहीलाई समाप्त पार्न सकेन। किन सकेनन् भने कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले सुरुदेखि भन्नुभयो, नेपालको राजनीति र नेपालको सामाजिक यथार्थलाई गहिरो गरी विश्लेषण गरेर भन्नुभयो, नेपालको राजनीतिमा यो दुईटा शक्ति छ है, एउटा वामपन्थी शक्ति छ कम्युनिस्ट पार्टी, अर्को लोकतान्त्रिक शक्ति छ कांग्रेस पार्टी। यो दुईटा सँगसँगै नउभिएसम्म, हातेमालो नगरेसम्म हामी निरङ्कुश सत्तालाई फाल्न सक्दैन। तर नेपाली कांग्रेसभित्र खास बीपी कोइरालामा कम्युनिस्टहरूले के गर्न सक्लान् भन्ने भावना पैदा भयो। तर पछि गएर गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला यी सबैले कम्युनिस्टहरूको शक्तिलाई हामीले स्वीकार गर्नुपर्छ र हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने बित्तिकै 46 सालको आन्दोलन सफल भयो। त्यसमा हामी आफै संलग्न भयौँ। 36 सालको आन्दोलनमा विद्यार्थीहरूले तरङ्ग पैदा गरिदिए र त्यही 36 को विद्यार्थी आन्दोलनबाट नै अन्तर्राष्ट्रिय एकताको 5औंको जन्म भयो। त्यसपछि नै त्यसै क्रममा विद्यार्थीहरूको साथसाथै मजदुरहरू मैदानमा देखा परे, किसानहरू मैदानमा देखा परे, कर्मचारीहरू मैदानमा देखा पर्न थाले र सबैको सामूहिक प्रयासबाट हामीले राजनीतिक क्रान्ति सम्पन्न गरौँ, देशलाई नयाँ चरणमा पुर्याउने काम। अब हामीको आर्थिक क्रान्तिको, आर्थिक रूपान्तरणको हो, सामाजिक परिवर्तनको हो, सांस्कृतिक रूपान्तरणको हो। सामाजिक, सांस्कृतिक र आर्थिक यो तीनटा पक्षमा रूपान्तरण भएन भने राजनीतिक क्रान्तिको औचित्य पुष्टि हुन सक्दैन। राजनीतिक क्रान्तिको औचित्य के हो भने आम जनताको हातमा शासन जानुपर्छ, आम जनताको निम्ति नै देशको नीति तय गर्नुपर्छ र जनताको जीवनलाई सुखी बनाउनुपर्छ, जनतालाई समान अवसर प्रदान गर्नुपर्छ, जनतालाई समानताको सन्देश दिनुपर्छ, जनतामा चेतना र जागरण पैदा गर्दै सबै जनतामा एउटा सम्मानको भाव, सुखी जीवन, यो स्थिति पैदा गर्नुपर्छ। हामी समाजवादी, हामी कम्युनिस्ट भएको हुनाले हामी आर्थिक विकासको नाउँमा धनी र गरिबको बीचमा जुन खाडल छ त्यो खाडल पूर्ण चाहन्छौँ। वितरण प्रणालीमा परिवर्तन गर्न चाहन्छौँ। उत्पादनदेखि लिएर सबै काममा सबैलाई सहभागी गराउन चाहन्छौँ। त्यस हुनाले युवाहरूलाई उत्पादनसँग जोड्न चाहन्छौँ, मेहनती बनाउन चाहन्छौँ र उनीहरू उत्पादनशील जनमतले नै देशको उन्नति र तरक्की गर्न सक्छ।
त्यसो हुनाले अहिलेको बजेटमा पनि हामीले यो कुरा कृषिको विकासको पक्षलाई, जलविद्युतको विकासको पक्षलाई, नेपालको विकासका के आधारहरू छन् ती आधारहरूको अध्ययन गरेर कुन क्षेत्रको विकास गर्दाखेरि नेपालमा आर्थिक समृद्धि हुन सक्दछ, हाम्रो साधन स्रोतको समुचित उपयोग हुन सक्दछ, यसको गहिरो अध्ययन गर्ने र त्यसको आधारमा नीति तर्जुमा गर्ने काम गर्नुपर्छ। यही साउथ एसियामा एउटा देश छ मालदिभ्स, एउटा आइल्यान्ड समुद्री टापु भएको देश हो। त्यो देशको आम्दानीको मूल स्रोत के हो त? पर्यटन बाहेक अनि माछा उत्पादन। माछा थोरै, पहिले माछा मात्रै थियो, पछि गएर पर्यटनले यति धेरै फड्को मार्यो कि त्यसपछि उनीहरूको आम्दानीको मूल स्रोत भनेको पर्यटन। हाम्रो देशमा के कृषि र कृषिको वैज्ञानिकीकरण गर्नुपर्ने, व्यवसायीकरण गर्नुपर्ने, यान्त्रिकीकरण गर्नुपर्ने र कृषिबाट देशलाई, कृषि क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउनु पर्ने यो आवश्यकता छ र यो बजेटले ठिकै कुरा अगाडि सारेको छ। तर कतिपय कमजोरीका पक्ष पनि छ। तर अर्कोतर्फ हामीले उपयुक्त शिक्षा व्यवस्था, शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली, किन यस बिना मान्छेको जीवन अघि बढ्न सक्दैन, योग्य नागरिक तयार हुन सक्दैन, असल नागरिक तयार हुन सक्दैन। र त्यसपछि देशमा हामीले जलविद्युतको विकासमा जोड दिने, पर्यटनको विकासमा जोड दिने, लाखौं पर्यटक नेपालमा भित्र्याउने र एउटा पर्यटक आउँदाखेरि 3 जनाले रोजगारी पाउने स्थिति बन्छ। यदि हामीले नेपालमा 1 करोड पर्यटक ल्यायौं भने 3 करोड मान्छेले रोजगारी पाउँछ। त्यसको निम्ति हामीले पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउने हो, कुन ठाउँमा पर्यटकहरू आकर्षित हुन सक्दछन्, हामी कहाँ पर्यटनका धेरै सम्भावनाहरू छन्। यी सबै चिजलाई ध्यानमा राख्दाखेरि उद्योग धन्दा, कल कारखानाको विकासका सम्भावना त्यति नै धेरै छ। त्यसो हुनाले मैले विद्यार्थी साथीहरूलाई भन्न के चाहेको छु भने हाम्रो समाजलाई परिवर्तन गर्नका लागि, देशलाई अगाडि बढाएर लानका लागि नै हामी राजनीतिमा लागेका छौँ। यो उद्देश्यलाई बिर्सेर हामीले राजनीतिमा लाग्ने होइन। हामीले के पाउने भन्ने कुरा मुख्य होइन, जनताले के पाउँछन् भन्ने कुरा मुख्य हो, जनतालाई हामी के दिन्छौँ भन्ने कुरा मुख्य हो, जनताको सेवाको भावना मुख्य हो। यही चुनावमा तपाईँ हेर्नुहुनेछ, जसले राम्रो काम गरेको छ सामान्य अवस्थामा भन्ने हो भने उसलाई मात्रै जनताले दोहोर्याएका छन्, होइन भने राम्रो काम नगरेकालाई जनताले फेरि साथ दिएका छैन। अब बात जहाँ पनि हुन सक्दछ, केही विकृतिले पनि काम गरेको हुन सक्दछ र सँगसँगै यदि जनताको भावना र चाहनालाई हामीले ध्यान दिन सकेनौँ भने, मनोविज्ञानलाई ध्यानमा राख्न सकेनौँ भने जनताको विश्वास हामी जित्न सक्दैन। राजनीति एउटा जटिल कुरा पनि हो, यसका अनेक पक्षहरू हुन्छन्। यी सबै कुराहरूमा विचार पुर्याउनु पर्छ। तर जेसुकै भए पनि पहिलो कुरो भनेको जनताको घरमा पुग्ने, जनतासँग नजिक हुने, जनतासित नङ्ग्र मासुको सम्बन्ध राख्ने, जनतालाई पानी र हामी माछाको रूपमा भूमिका खेल्ने, यी हाम्रा आधारभूत कुराहरू। यी आधारभूत कुरालाई हामीले आत्मसात गर्न सक्नुपर्छ। त्यो भने हाम्रो पार्टी, एकीकृत समाजवादी पार्टी अरू पार्टी भन्दा भिन्न हुन सक्दछ, किनभने हामी राम्रा कार्यकर्ता तयार गर्न चाहन्छौँ, प्रशिक्षित कार्यकर्ता तयार गर्न चाहन्छौँ, जनतालाई माया गर्ने कार्यकर्ता तयार गर्न चाहन्छौँ, देशलाई माया गर्ने कार्यकर्ता तयार गर्न चाहन्छौँ। हामी लोभी पापीहरूको जवाब तयार गर्न चाहदैनौँ। हामी असंस्कृत कुसंस्कृत त्यस्तो प्रवृत्ति भएका मान्छे तयार गर्न चाहदैनौँ। हामी देशलाई लुट्ने, जनतालाई चुस्ने त्यस्तो पार्टी बनाउन चाहदैनौँ।
त्यसो भए यिनै भावनाबाट तपाईहरु अगाडि बढ्नुहोस्। अहिले हाम्रो पार्टीले गठबन्धन सरकारमा सहभागिता जनाएको छ र यो नेपालको राजनीतिलाई प्रतिगमनबाट जानभन्दा संविधानलाई मास्ने प्रवृत्तिलाई रोक्नका लागि हामीले कोर्स नै चेन्ज गर्ने स्थिति बन्नुपर्छ। यदि हामीले प्रतिगमनकै हामी मतियार भएका भए, त्यसैमा हामी डुबेको भए, त्यसपछि यो देशको विनाश हुने थियो। र तपाईं देख्नुहोला कम्युनिस्ट पार्टी भित्र गलत प्रवृत्तिको जसले मुकाबला गरेका छन्, पार्टीलाई सही कोर्समा लिएर गएका छन्, त्यो देश अगाडि बढेको छ। जहाँ सकेका छैनन् त्यो देशको विनाश भएको छ। त्यसैले हामीले ठीक काम गरेका छौं, गठबन्धन कायम गरेका छौं। गठबन्धन कति फाइदा भयो नुकसान भयो भने पनि विवेचना गरिरहेका छौं। अवश्य फाइदा भएको छ। हामीले भौतिकै फाइदा भन्ने हो भने पनि महानगरपालिकामा पोखरामा शानदार सफलता हासिल गरेका छौं र हामीले भनेका छौं हामी बाहेक कसैले पनि जित्न सक्ने थिएन। हामी बाहेक कसैले पनि जित्न सक्ने थिएन पोखराको महानगरपालिकाको मेयर पद। हेटौडाको उपमहानगरपालिकाको मेयर पदमा हाम्रो पार्टीले शानदार सफलता हासिल गरेको छ। त्यो पनि हामीले हासिल गरेको उपलब्धि। हाम्रा कमजोरी के रह्यो भने गठबन्धनको गीत धेरै गायौं, भरोसा धेरै गर्यौं अनि कतिपय ठाउँमा धोका पनि पायौं। त्यहाँ आफ्नै शक्तिको बलमा हामी उठेको भए यो भन्दा बढी सफलता हासिल गर्न सक्ने थियौं। जस्तो कतिपय जिल्लामा तपाईं देख्नुहुन्छ पालिकामा हामीले एक्लै आफ्नो प्यानल खडा गर्दाखेरि सिंगै नगरपालिकामा हामी जितेका छौं। हाम्रो झण्डा फहराएको छ। हो त्यसो हुनाले त्यो शिक्षा लिएर अब हामी अहिलेदेखि पार्टी निर्माण गर्ने काममा जुट्ने, चुनावको तयारीमा लाग्ने, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव मङ्सिरमा हुन्छ भने कुरालाई ध्यानमा राखेर त सबै पालिकामा वार्डमा पनि हामीले पार्टीलाई पुर्याउने, चुनाव चिन्हको बारेमा जनतालाई जानकारी गराउने, समानुपातिको भोट पनि प्रदेश सभाको निम्ति प्रतिनिधि सभाको निम्ति दुईटा मतपत्रमा कलम चिन्हमा छाप लगाउने र हाम्रो गठबन्धनको उम्मेदवारी जहाँ भएको छ गठबन्धन होइन भने हाम्रो उम्मेदवारी जहाँ छ हाम्रो उम्मेदवारको पक्षमा भोट खसाल्ने, यो अहिलेदेखि हामीले जनतामा पुर्याउने काम गर्नुपर्छ। यसै बीचमा हामीले मन्त्रीमण्डलको परिवर्तन गरेका छौं, मन्त्रीहरूको फेरबदल गरेका छौं। र मैले मोबाइल हेर्दै थिएँ, त्यहाँ मैले मन्त्रीहरूको केही देखे, बहुत राम्रो पनि लाग्यो कि 6 महिनाको अवधि हामीलाई दिइएको थियो। मन्त्रीहरूले भनेका छन्, ती मन्त्रीहरूलाई धन्यवाद छ, 6 महिनाको समय भनेकै थियो। बरु 8 महिनासम्म उनीहरू बस्ने काम गरेका छन् र जसले राम्रो काम गरेका छन् सबैलाई धन्यवाद पनि हामी दिन चाहन्छौँ। त्यसैगरी उनीहरूले भनेका छन् पार्टीले जे निर्णय गर्छ त्यो निर्णयको हामी पालना गर्नका लागि तयार छौं। हामी पार्टीको निर्णय भन्दा तलमाथि जाँदैनौं। हामीलाई मन्त्रीको लोभ छैन, कुर्सीमा हामी टाक्सिएर बस्नेवाला छैन। मिडियामा केही ठाउँमा त्यस्तो आयो होला, हाम्रै महासचिवको अभिव्यक्तिलाई लिकन केही तलमाथि बाहिर आएको होला, उहाँले प्रष्ट मलाई भन्नुभएको छ। मैले कुनै मन्त्रीमाथि आरोप लगाएको छैन। मैले सबै मन्त्रीहरू हाम्रो पार्टीको आदेश बमोजिम चल्छन् र जसले आदेशको बमोजिम चल्छन् उहाँलाई हामी सम्मान पनि गर्छौं। भन्दाखेरि होइन मानेन भने के गर्ने भन्ने कुरामा मान्छन् मात्रै जवाब दिएको भए हुन्थ्यो, मानेन भने के गर्ने भनिदिनु भएछ, बिग्रेछ। यो जिब्रो पनि बडो बिग्रियो। कुन बेलामा कसको मुखबाट के निस्किनु पर्छ, मानेन भने के गर्ने, मान्दैमा मान्छन् नि भनिदियो भने जे सोध्यो मिडियाले सबैको जवाफै दिनुपर्छ। मिडियाले त यो बोलिदियोस् भन्छन् भने त्यही पुइ हो। त्यसपछि त्यसो हुनाले यस्ता कुरामा कतै जिब्रो चिप्लेको छ भने पनि आगामी दिनमा सबैले होस गर्नुपर्छ। हाम्रा मन्त्रीहरूलाई
त्यतिकै हामीले आशंका गर्यौँ भने चित्त दुख्छ। मान्छे त हो, हामी पार्टीको आदेश मान्छौँ भन्दै पनि हामी माथि शङ्का गर्नुहुन्छ भने के जवाब दिने हामी? त्यसैले सबै इमान्दार हुनुहुन्छ, पार्टीको आदेश पालन गर्नुहुन्छ र त्यो आदेश पालन गरेर एउटा राम्रो कार्यकर्ताको रूपमा, नेताको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ भने हामीलाई पुरै विश्वास छ। त्यसो भएको हुनाले होइन, पार्टीले त निर्णय गर्यो, निर्णय किन लागू भइरहेको छैन भन्ने होला। अब हाम्रो पार्टीले निर्णय गर्यो, अरू पार्टीमा पनि भूकम्प चल्यो होला, हामीलाई पनि चखर्नु पर्यो भन्ने कुरा परेको होला, अनि अरू पार्टीले पनि हामीलाई 2 दिनको मौका दिनुहोस् न त सोच्नका लागि भनेका पनि होला। अब दोष जति हाम्रो मन्त्रीलाई दिने काम नगरौँ। त्यसो हुनाले उहाँ मन्त्रीहरू पनि हाम्रा सकेसम्म राम्रै काम गर्नुभएको छ, यथोचित मूल्याङ्कन हामी गरौँला। राम्रो कामको निम्ति धन्यवाद दिनेछौँ, कमजोरीको निम्ति हामी यो कमजोरीलाई ध्यानमा राखेर अब जाने टिमले राम्रो काम गरोस् भनेर आशा अपेक्षा गर्दै उहाँलाई हामी पठाउनेछौँ। त्यसो हुनाले अब यो गठबन्धनको भविष्य छैन भन्ने खालका अनेकौं प्रचारहरू, त्यसका पछाडि हामी लाग्नु हुँदैन। हामी यो गठबन्धनलाई आउने चुनावसम्म, चुनाव पश्चातको अवस्थासम्म लिएर जान चाहन्छ। यो गठबन्धन कसरी भत्कियोस्, आपसी अविश्वास कसरी बढोस् भनेर अनेक खालका प्रयत्नहरू पनि भएका होला, त त्यसको पछाडि हामी लाग्न हुँदैन। हामी इमान्दारिताका साथ चल्छौँ, तर कमजोरी भएका छन् भने त्यसको आलोचना पनि गर्छौँ। हामीलाई एक्ल्याउन खोजेको छ भने त्यसको पनि आलोचना गर्छौँ। आफ्नो अडानमा दृढताका साथ उभिन्छौँ। हामी अडानमा नउभिने, अरूले हामीलाई पेल्यो भनेर रुने, यस्तो काम गर्न हुँदैन। यो हाम्रो कमजोरी झल्किन्छ। अड्न सक्नुपर्छ, तथ्यको आधारमा, तर्कको आधारमा आफ्नो कुरालाई पुष्टि गर्न सक्नुपर्छ। चाहिने 2टा कुरा हो, पहिलो तथ्य हो, दोस्रो तर्क हो। यो तथ्य र तर्क, तर्क भनेको विश्लेषण हो। तथ्य र तर्क तपाईँको उचित छ भने सबैले स्वीकार गर्ने बाहेक अरू विकल्प हुँदैन। परिणाम आइसकेपछि सबैले स्वीकार गर्ने बाहेक अरू कुनै विकल्प हुँदैन। त्यस हुनाले हाम्रो पार्टीले जुन लिएको छ कलम चिन्ह अगाडि सारेको छ, यो न्याय र सत्यको प्रतीक बन्यो। यो साँचो तथ्यले लेख्ने गर्दछ, तर्कहरू प्रस्तुत गर्ने गर्दछ, विश्लेषण अगाडि सार्ने गर्दछ। त्यस हुनाले यो चिन्ह आफैमा पनि जनतासँग जोडिएको र समाजको प्रगति र गठबन्धनसँग जोडिएको चिन्ह हो। यो चिन्हको प्रचार गर्दै जनतालाई हाम्रो चिन्हको बारेमा परिचित गराउन सक्नुभयो भने अनि मान्छेले भोट खसाल्छ। यसपटकको मतदानमा धेरै मतहरू बदर भएछ। मत बदर भएर हाम्रा धेरै साथीहरू जित्न सक्नु भए। यही काठमाडौँको महानगरपालिकाको उपमेयर हाम्रो उम्मेदवारले 26,000 मत मात्रै पाउनुभयो। झन्डै 60,000 मत बदर भएको भनिन्छ। 60,000 मत बदर भएको भनेको त सजिलै जित्ने रहेनछ, देखियो त। त्यसै गरी पोखरामा हाम्रा उम्मेदवारले झन्डै 30-40,000 मत बदर भएको त्यहाँ भनिन्छ। कति धेरै प्राप्त गर्न सकिँदो रहेछ। त्यस्तै कतिपय ठाउँहरूमा यो हामीले देख्यौँ, धेरै जसो ठाउँमा मत बदर गर्ने कुरा भनेको मतपत्रको पनि कमजोरी र मतदातालाई पनि शिक्षा हामीले दिन नसक्ने कुराको कमजोरीको कारणले गर्दाखेरि यी कुराहरू भएका छन्। हाम्रो पार्टी भर्खरै हामीले बनाएको, धेरै समय पनि नपाएको, जनतामा पुग्न नसकेको यो अवस्थामा यति प्राप्त गर्नुपर्ने गौरवको कुरा हो। त्यस हुनाले बुलन्दीका साथ तपाईहरु अगाडि बढ्नुहोस्। यो पार्टीको भविष्य छ, किनभने हामी मार्क्सवादलाई विश्वास, हामी क्रान्तिकारी विचारमा, क्रान्तिकारी राजनीतिको बाटोमा अगाडि बढ्न चाहन्छौँ। हामी देश र जनताको हितका लागि र समाजको रूपान्तरण लाग्न चाहन्छौँ। हामीले जुन बाटो समातेका छौँ त्यो इमानदारिताको बाटो हो, जनसेवाको बाटो हो, समाज परिवर्तन रूपान्तरणको बाटो हो। यहाँ निजी स्वार्थसँग मतलब छैन। पार्टीको सामूहिकतामा हामी विश्वास गर्छौँ, कमिटी प्रणालीमा विश्वास गर्छौँ, छलफल विमर्शमा विश्वास गर्छौँ। त्यसैले कमिटी बनाउने गर्दछ। यो कमिटी पनि बनेको छ, बहुत ढिलो भयो। तपाईले बहुत ढिलो गर्नुभयो। त्यस हुनाले यो ढिलोमा तपाईले आत्मालोचना गर्नुपर्छ। त्यतिजना थिएन भने 5 जनाको बनाउन सकिन्थ्यो जिल्ला कमिटी। हामीले 3 जनाको बनाएका थियौँ 26 सालमा। कोअर्डिनेसन केन्द्र बनाउँदाखेरि 31 सालमा 2 जनाको हामी मान्छे अगाडि बढेका थियौँ।
त्यस हुनाले सिस्टममा जोड दिनुहोस्, एकलौटी निर्णय नगर्नुहोस्, कमिटी बस्नुहोस्, अगुवा साथीहरू बस्नुहोस्, छलफल गर्नुहोस्, बहसबाट नडराउनुहोस्, तर्क वितर्कबाट नआत्तिनुहोस्, स्वस्थ ढङ्गले कुरा राख्नुहोस्, राम्रो ढङ्गले राख्नुहोस्, आरोप प्रत्यारोप होइन, आफूले लागेका कुराहरू गर्नुहोस्, मूल्याङ्कनको विधि अपनाउनुहोस्। तपाईले मूल्याङ्कनको आधारमा यो मान्छेमा यी विशेषता छन्, यी मान्छेमा यी कमजोरीहरू छन्, त्यसको सबै राम्रो जानकारी राख्नुहोस् र त्यसपछि अनि त्यसको आधारमा मान्छेहरूलाई कहाँ कुन कमिटीमा आबद्ध गर्नुपर्ने हो, कुन जिम्मेवारी दिनुपर्ने हो त्यो दिने काम गर्नुहोस्। मेरो पछुआ हो, मेरो पछि लाग्छ अनि पछाडि बसेर पङ्खा हम्किन्छ र बा भन्छ भन्ने आधारमा नगर्नुहोस्। इमानदार छ कि छैन, कर्तव्यनिष्ठ छ कि छैन, जिम्मेवारी पूरा गर्छ कि गर्दैन, असल बानी व्यवहार छ कि छैन, जनताप्रति समर्पित भएर लागेको छ कि छैन, यस आधारमा हेर्नुहोस्। तपाईहरुले अहिलेको जिम्मेवारी तपाईहरुको दोहोरो जिम्मेवारी हुन्छ। पहिलो जिम्मेवारी तपाईले अनुराशिलाई अगाडि बढाउनका लागि धेरै भन्दा धेरै विद्यार्थीलाई हाम्रो संगठनमा आकर्षित गर्नुपर्छ। दोस्रो भनेको हाम्रो पार्टीमा आकर्षित गर्ने र पार्टीको सदस्य बनाउने काममा पनि भूमिका खेल्नुपर्छ। तर तपाईहरुको अहिलेको कार्यक्षेत्र काठमाडौँ उपत्यका भएको हुनाले जुन कलेजमा पढिरहनु भएको छ, जुन क्याम्पसमा पढ्नु भएको छ, जुन विश्वविद्यालयमा पढिरहनु भएको छ, त्यस ठाउँको कार्यक्षेत्रभित्र लाग्नुपर्ने। तर सँगसँगै जुन ठाउँमा बस्नु भएको छ त्यहाँ पनि सम्पर्क सम्बन्ध छ भने त्यहाँ पनि जनताको माझमा पुग्ने कुरामा कसैले रोक्नेवाला छैन। तर अर्को पनि जिम्मेवार छ, तपाईहरु विभिन्न जिल्लाबाट आउनु भएको छ। त्यो जिल्लामा पनि तपाईले पार्टीको विस्तार गर्नका लागि त्यहाँ पनि पार्टी होस् या अनुराशी होस्, त्यहाँ गर्नका लागि पनि त्यहाँका जनतालाई तपाईले पार्टीको पक्षमा, संगठनको पक्षमा ल्याउने काममा जुट्नुपर्छ। अब चुनावमा जुट्नुपर्ने भएको हुनाले भोलि गएर तपाईहरुले आफ्नो जिल्लामा जानुपर्ने पनि होला। त्यो अवस्थामा जिल्लामा तपाईले जिम्मेवारी पाउनुपर्छ र तपाईहरुकै बारेमा पनि मूल्याङ्कन गर्दाखेरि यस चुनावमा तपाईहरुले कतिजना मान्छेलाई, कतिवटा घरमा तपाईले पुग्ने काम गर्न सक्नुभयो र एकजना व्यक्तिले कतिजनामा विद्यार्थी तयार गर्न सक्नुभयो, कति पार्टी कार्यकर्ता बनाउन सक्नुभयो, यी सबै कुराहरूको मूल्याङ्कन गरिनुपर्छ। यस अर्थमा तपाईहरुले यो कमिटी जुन बनेको छ, कमिटीको सदस्यको रूपमा जो शपथ ग्रहण गर्नुभएको छ, तपाईहरुलाई धेरै धेरै म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना गर्दै अगाडि बढ्नुहोस् भन्दै यो पार्टीको झण्डा बुलन्द गर्दै अगाडि बढ्नका लागि आह्वान गर्न चाहन्छु। धन्यवाद।